प्रस्तुत छ 2078 सालको वार्षिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार, म गोविन्द भण्डारी उपस्थित भइसकेको छु आज 2078 सालको वार्षिक राशिफल लिएर। सर्वप्रथम दर्शक महानुभावहरू तपाईलाई 2078 सालको शुभकामना छ। तपाईको 2078 साल सुखमय रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र हामीलाई माया गर्दै गर्नुहोला। दर्शक मित्रहरू, तपाईको 2078 साल के कस्तो रहन्छ अबको क्रममा चर्चा गर्दैछु र त्यसभन्दा पहिला तपाईले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, जुन बिल्कुल फ्री छ, र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोला। तपाईलाई दैनिक जीवनमा उपभोग हुने सामग्रीहरू हाम्रो यस जिजिटिभी ज्योतिष च्यानलबाट प्रस्तुत गरेका सम्पूर्ण भिडियोहरू तपाईलाई नोटिफिकेसनबाट सर्वप्रथम रिकमेन्डमा प्राप्त हुनेछ र तपाईले कुनै पनि चिजहरू छुटाउनु पर्ने हुँदैन। यति अनुरोध गर्दै अब लागौँ प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 सालमा तपाईका ग्रहहरू सामान्यतया राम्रै भएको देखिन्छ। कुनै ग्रहहरूको ग्रह दशा त्यति धेरै नराम्रो पनि छैन, सामान्यतया सामान्य नै छ। शुभचिन्तकहरूको सहयोगले काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। आफ्ना साथीभाइको साथ समर्थन, परिवारको साथ समर्थन पाउन राम्रो सकिनेछ। यस सालमा तपाईले गर्न आँटेका काम कार्यहरूमा परिवारको साथ सहयोग लिएर अगाडि बढ्दा राम्रो छ भने साथीभाइको साथ सहयोग पनि तपाईँको लागि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। त्यसैले साथीभाइको सहयोग लिएर काम कार्यहरूलाई अगाडि बढाउनु होला। तपाईले यस सालमा अलिकति ख्याल राख्नुपर्ने कुरा भनेको तपाईँको बोली वचन रहेको छ। तपाईँले आफ्नो बोली वचनलाई विशेष ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नु होला। आफूभन्दा ठुला व्यक्ति हुनु या साना व्यक्ति हुन्, कुनै पनि काम कार्यमा अलिकति तपाईँको बोली वचनले गर्दा काम बिग्रने हो कि भन्ने सम्भावना देखिन्छ। अलिकति संयम रहनु होला। तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्र तपाईँलाई 2078 सालमा त्यति शुभयोग्य देखिन्न। तपाईँको कुण्डली अनुसार के छ त्यो त छुट्टै हेर्नुपर्छ। कुण्डलीमा कुन ग्रहले कसरी बसेको छ, त्यसमा कसरी प्रभाव रहन्छ त्यो छुट्टै छ। हामीले 78 सालको कुण्डलीमा हेर्दा मेष राशि हुनेलाई राजनीतिक क्षेत्रबाट त्यति सोचे जतिको उपलब्धि हासिल नहुने हो कि भन्ने सङ्केत देखिन्छ। तपाईँले यस 2078 सालमा पशुजन्य कार्य अर्थात् पशुपालन भइहाल्यो, कृषि क्षेत्र तपाईँको लागि यस सालमा धेरै शुभ रहन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्नुहुन्छ अथवा लाग्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँको लागि 2078 साल राम्रो साबित हुनेछ भने त्यसै गरी व्यापार व्यवसाय क्षेत्र पनि तपाईँको लागि शुभ साबित हुनेछ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा आफ्नो सही समय ख्याल गर्दै शुभ अशुभ समय ख्याल गर्दै लगानी गर्न सक्नुहुन्छ र व्यापार व्यवसायबाट अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। तपाईँले जग्गा जमिन समेत जोड्नको लागि पहल गर्दै हुनुहुन्छ भने 2078 सालमा तपाईँको लागि शुभ रहनेछ। तपाईँले सोचे अनुरूपको समय बन्नेछ। तपाईँले वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउनु भएको थियो। वैदेशिक क्षेत्रको रोजगारीमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रको रोजगारीबाट पनि राम्रै आम्दानी हुनेछ र त्यसबाट तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अब लागौँ स्वास्थ्य अवस्थातर्फ। यस सालमा तपाईँलाई स्वास्थ्य अवस्था सामान्य नै देखिन्छ। तपाईँको पहिलेदेखि भएका रोगहरूमा पनि केही सुधार हुन सक्छ र त्यो विशेष रोगहरू बाहेक नर्मल व्यक्तिहरूको लागि चाहिँ अलिकति पेटमा केही समस्या देखा पर्ने हो कि पेट सम्बन्धी कुनै रोग लाग्ने हो कि भन्ने खालको सम्भावना देखिन्छ। खानपानमा विशेष ध्यान दिनु होला है। तपाईँलाई पहिलेदेखिबाट कुनै कुराहरूले समस्या दिइरहेको थियो भने त्यसतर्फ पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। अब तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने 2078 सालमा विद्यार्थी वर्गको लागि केही हदसम्म राम्रो छ। मेष राशि हुने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले यस वर्षमा तपाईँले पढाइ क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सकिने, प्रतिस्पर्धात्मक क्षेत्रबाट विजय हासिल गर्न सकिने, आफूले रोजेको विषयमा राम्रो नम्बर ल्याएर पास हुने र तपाईँले प्रतियोगिताहरूमा समेत पुरस्कार ग्रहण गर्न पाउने अवसर जुट्ने छ। तपाईँको लागि सम्पूर्ण तरिकाले शुभ देखिन्छ। जागिर एवं सिपमूलक क्षेत्रमा विशेष लाभ मिल्नेछ। तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो पनि ठिकै देखियो, सामान्यतया राम्रै छ। कुनै समयमा
नराम्रो भए तापनि कुनै समयमा राम्रो हुन्छ, त्यो अब समयको परिस्थिति अनुसार चल्नु होला। किनभने 365 दिनको अहिले यति छोटो 3 मिनटको भिडियोमा समावेश हुन सक्दैन। मेष राशि हुनेको लागि जागिर एकदम राम्रो छ। 2078मा तपाईँ जागिरमा लाग्दै हुनुहुन्छ, नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि शुभ रह्यो। र कृषि पालन क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि शुभ छ र विद्यार्थीवर्गको लागि पनि शुभ छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्नेको लागि केही शुभ केही मध्यमप्रद भनौँ न, मध्यमप्रद छ र सम्पूर्ण तरिकाले हेर्दा तपाईँको लागि यस वर्ष धेरै नोक्सानी जन्ने पनि छैन, धेरै शुभ जन्ने पनि छैन। तपाईँको लागि सामान्यतया राम्रै भएको मान्नुपर्छ। तपाईँको स्वास्थ्यको विशेष ख्याल गर्दै यस वर्षमा अगाडि बढ्नुहोला। 2078 सालको तपाईँहरूलाई मुरी शुभकामना दिन चाहन्छु। अब लागौँ वृष राशितर्फ। टोरस वृष राशि। वृष राशि ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको यस 2078 सालमा तपाईँका ग्रह स्थितिहरू साधारणतया सामान्य नै रहेका छन्। तपाईँका कुनै पनि ग्रहहरू धेरै राम्रो, कुनै ग्रह धेरै नराम्रो पनि छैन। साधारणतया हेर्दा तपाईँको पशुपालन कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि 2078 साल अत्यन्त राम्रो रहेको छ। तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुन्छ। तपाईँ त्यस क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि शुभ रहने भयो। तपाईँले यस वर्षको प्रारम्भमा अश्विन 14 गतेसम्म दशम गुरुको प्रभावले गर्दा राज्य सम्बन्धी कुनै पनि कार्यमा, सरकारी कार्यमा तपाईँले हात हाल्दै हुनुहुन्छ। सरकारी क्षेत्रबाट तपाईँले कुनै पनि काम गराउँदै हुनुहुन्छ भने त्यस क्षेत्रमा तपाईँको सफलता मिल्नेछ। वैदेशिक क्षेत्रका कार्यहरूमा थाल्नु भएको छ, वैदेशिक क्षेत्रका कार्यहरूमा आँट्नु भएको छ भने तपाईँको असोजभन्दा पहिले नै तपाईँलाई शुभ समाचार मिल्नेछ। तपाईँ जागिर क्षेत्रमा लाग्दै हुनुहुन्छ, सरकारी क्षेत्रको जागिरी व्यक्ति हुनुहुन्छ भने तपाईँको पदोन्नतिको सम्भावना पनि असोज 14 गतेभन्दा पहिलेको स्थितिमा देखिन्छ। त्यसैले तपाईँलाई सम्पूर्ण तरिकाले शुभ रहेको छ। 2078 साल अश्विन 14 गतेभन्दा पहिलेको समयमा तपाईँलाई राम्रो देखिएको छ। तपाईँलाई चैत्र 15 गतेसम्म पहिलो राहु र 7औं केतुले तपाईँलाई त्यति राम्रो अवस्था देखिने छैन। तपाईँलाई अलिकति पेटमा समस्या देखिन्छ। तपाईँको दाम्पत्य सम्बन्धमा केही चिसोपना हुने हो कि भन्ने सम्भावना देखिएको छ। अलिकति सजग रहनुहोला। तपाईँले विशेष खानपानमा ध्यान दिनुहोला र तपाईँ सानोतिनो कुराहरूमा पनि घरमा कलह हुनसक्छ, त्यस विषयमा अलिकति ध्यान दिनुहोला र परिवारलाई समय दिएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँहरूलाई शुभ रहनेछ। स्वास्थ्यमा विशेष सावधानी देखाउनु पर्नेछ, किनभनेदेखि तपाईँलाई यस 2078 सालभरि नै राहु र केतुको अलिकति राम्रो प्रभाव नपर्ने हुँदा तपाईँलाई अलिकति संयम रहेर आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्ने देखिन्छ। तपाईँ पठन पाठन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने पठन पाठन क्षेत्र तपाईँको लागि अत्यन्त सुखद रहनेछ। पठन पाठन क्षेत्रबाट सफलता हासिल गर्न सकिनेछ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि अत्यन्त सफलता मिल्ने सम्भावना देखिएको छ। 2078 सालमा तपाईँले गर्नुभएका काम कार्यबाट सफलता मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा गर्नुभएको लगानीबाट राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँले मनले आँटेका काम कार्यहरूलाई अगाडि बढाउनको लागि सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय क्षेत्रबाट तपाईँको लागि तपाईँको सम्पूर्ण तरिकाले शुभ देखिए तापनि तर राहुले बेला बेलामा आँटेका काम कार्यहरूलाई विघ्न बाधा आउने हो कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईँले राहुको ग्रह शान्ति गरिदिनु होला 2078 सालमा। त्यसो गर्नुभयो भने तपाईँले आँटेका काम कार्यहरू पनि सजिलै पुरा हुनेछन्। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने मानसिक शान्ति प्रदायक हुनेछ। मानसिक शान्तिको अनुभूति गर्न पाउनुहुनेछ। तपाईँले राजनीतिक क्षेत्रबाट सफलता हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई अलिकति दुर्घटनाको चोट भएको सम्भावना पनि देखिएको छ। अलिकति सजग रहनुहोला। जग्गा जमिनको कारोबारले गर्दा तपाईँलाई अलिकति मुनाफामा लैजानेछ। तपाईँ जग्गा जमिनको व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि तपाईँलाई सफलता मिल्नेछ। 2078 सालमा तपाईँले अलिकति स्वास्थ्यको ख्याल राख्नुपर्ने भयो र तपाईँले राहुको ग्रह शान्ति गर्नुभयो भने तपाईँलाई अलिकति शुभ फल मिल्नेछ। तपाईँको कुण्डली अनुसार के छ तपाईँलाई थाहा हुनसक्छ। छैन भनेदेखि तपाईँले नजिकैको कुनै ज्योतिषहरूसँग परामर्श लिनुभयो भने तपाईँको लागि शुभ हुनेछ। मैले यति जानकारी दिएँ। अब लागौँ हामी मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 सालमा प्रथमतः मिथुन राशिलाई 2078 सालमा अढैया शनिको दशा देखिएको छ। तपाईँले यस दशालाई शान्त गर्दा तपाईँको लागि शुभ रहनेछ र अष्टम शनि हुने बित्तिकै तपाईँलाई केही अनुकूल नहुने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसैले शनिको मन्त्र जप र ग्रह शान्ति गर्नुपर्ने देखिन्छ। गोचरबाट 8औं शनि आफ्नो लागि अनुकूल हुँदैन। काम कार्यबाट केही ढिला सुस्ती, तपाईँले गर्न खोजेका काम कार्यहरूमा केही ढिला सुस्ती, गर्न खोजेका काम कार्य समयमा राम्रोसँग पुरा नहुने त्यस्तो खालको समस्या देखिन सक्छ। तपाईँको लागि यस वर्ष त्यति उपयुक्त छैन कि भन्ने खालको सम्भावना देखिन्छ। तपाईँको बोलीचालीमा पनि खासै प्रभाव देखिँदैन। तपाईँलाई अलिकति बौद्धिकतामा ह्रास पनि देखिनेछ, बौद्धिक कमजोरिता पनि देखा पर्नेछ। तपाईँले गरिरहेको काम कार्यहरूमा तपाईँले भनाइ खानुपर्ने, गरिरहेको काम कार्यबाट सफल बन्न नसक्दा अलिकति आत्मसन्तोष नहुने हो कि भन्ने खालको समय रहने देखिएको छ। तर पनि तपाईँले आफ्नो ग्रहलाई अलिकति शान्त गरेर केही ग्रह पूजाहरू गरेर पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँको भाग्य स्थानमा रहेको ग्रहले गर्दा तपाईँलाई केही भाग्य स्थिति शक्ति मजबुत बनाउने सम्भावना देखिएको छ। त्यसैले गर्दा तपाईँले गरेका काम कार्यहरू सफल पनि हुन सक्छन्। तपाईँले अलिकति कस्तो भने मन वचन कर्मले अलिकति सोच विचार गरेर मात्रै काम कार्यमा अगाडि बढ्दा शुभ हुनेछ। तपाईँलाई ग्रहहरूले चुनौती पनि दिइरहेका छन् र साथ पनि दिइरहेका छन्। तपाईँलाई सामान्यतया गर्न खोजेका काम कार्यहरूमा छिट्टै हात नजिक्नुहोला। अलिकति समयले गरिरहेको काममा बढी लागिपर्दा गर्नुभयो भने, लागिपरेर काम कार्यलाई अगाडि बढाउनु भयो भने सफल हुने चान्सेस बढी हुन्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो छ। खेती किसानी क्षेत्रमा लाग्ने, जग्गा जमिनको व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि केही हदसम्म सफलता देखिएको छ। तपाईँले अलिकति शुभ समयहरू ख्याल गर्दै आफूलाई लागेका काम कार्यहरूलाई अगाडि बढाउनु होला। त्यसबाट तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका रोजगारीले तपाईँको जीवनस्तर सुधार्छ। तपाईँले गर्न खोजेका काम कार्यहरू वैदेशिक क्षेत्रबाट पनि पुरा हुनेछन्। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि धेरै क्षेत्रबाट सफलता पाउन सक्नुहुनेछ। तर तपाईँले शनिको ग्रह शान्ति गर्नुहोला, किनकि तपाईँलाई अष्टम शनि अर्थात् अढैया शनिको दशा पनि सँगसँगै चलिरहेको छ। अश्विन 14 गतेसम्म 9 गुरुको केही अनुकूलता हुनेछ। त्यसैले तपाईँलाई पठन पाठन क्षेत्रमा पनि राम्रो हुने भयो। तपाईँ पठन पाठन क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ। चैत्र 15 गतेसम्म द्वादश राहुले गर्दा शरीरमा पीडा कष्ट दिने नै छ। तपाईँलाई पेट सम्बन्धी रोगहरू देखा पर्नेछ। तपाईँलाई पिसाब सम्बन्धी रोगहरू पनि हुने हो कि भन्ने सम्भावना रहेको छ। तपाईँले अलिकति खानपानमा विशेष ध्यान दिनुहोला र शनिको चाहिँ बेलैमा ग्रह शान्ति पनि गर्नुहोला र तपाईँको शत्रुहरूबाट अलिकति सावधान रहनुपर्ने देखिन्छ। तपाईँको शत्रुहरू गुप्त रूपमा नै सक्रिय रहनेछन्। अलिकति शत्रुहरूबाट बचेर अगाडि बढ्दा तपाईँको लागि धेरै प्रतिफल राम्रो हुनेछ। तपाईँले गरिरहेको काम कार्यबाट पनि शत्रुहरूले नै भाँड दिने, गर्न खोजेका काम कार्यहरू पुरा हुने बेलामा शत्रुहरूले बिगार गरिदिने त्यस्तो खालको समस्या पनि आउन सक्छ। सावधान भएर आफूले गरेका काम कार्यहरूमा दत्तचित्त भएर लागि परेर काम कार्यलाई अगाडि बढाउनु होला। तपाईँलाई केही ग्रहले साथ दिइरहेको छैन भने केही ग्रहहरूले साथ पनि दिइरहेको छ। शत्रु पक्षबाट बच्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको 2078 साल शुभ रहोस्। तपाईँलाई 2078 सालको मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। दर्शक मित्र, तपाईँले अहिलेसम्म पनि हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। तपाईँलाई हामीले दैनिक रूपमा राशिफल ल्याउँछौँ। त्यसमा तपाईँको दैनिक रूपमा कुन समय शुभ छ, कुन समय अशुभ छ, तपाईँलाई कुन दिशा फर्किएर गर्दा काम शुभ हुन्छ, सबैको बारेमा हामीले दैनिक रूपमा ल्याउँछौँ। तपाईँले समय निकालेर दैनिक रूपमा हेरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँको वर्ष जे जस्तो भए पनि दैनिक रूपमा तपाईँलाई केही हदसम्म सफलता मिल्नको लागि त्यस राशिफलले पनि सहयोग गर्ने हाम्रो मान्यता रहेको छ र हाम्रो च्यानलमा आएर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब लागौँ हामी कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 साल कस्तो रहन्छ त? 2078 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि आय व्यय समानता देखिएको छ। तपाईँले जति पनि क्षेत्रमा खर्च गर्दै हुनुहुन्छ त्यही अनुसारको कमाइ पनि हुने देखिन्छ र तपाईँलाई परिवारजनबाट, आफूले सोचेका व्यक्तिहरू, साथीभाइबाट, सबैतिरबाट तपाईँको आफ्नो काम कार्यहरूमा साथ समर्थन मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूको वाहवाही पनि पाइनेछ। उहाँहरूले तपाईँले गरेको काम कार्यहरूबाट स्याबासी पनि दिनुहुनेछ। तपाईँलाई समयले साथ दिनेछ, भाग्य बलियो बन्दै जानेछ। तपाईँलाई भाग्यले साथ दिएर गरेका काम कार्यहरूबाट सफलता प्राप्ति हुनेछ। तपाईँको बोलीको प्रभाव बढ्दै जानेछ। तपाईँको बोलीकै भरमा कतिपय काम कार्यहरू पुरा हुने पनि छन्। तपाईँले आफ्नो काम कार्यहरूलाई राम्रोसँग अगाडि बढाउनु भयो भने तपाईँलाई अत्यन्त शुभ रहनेछ। तपाईँले गरेका काम कार्यबाट राम्रोसित सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा मान्यजनको साथ सहयोग पनि उत्तिकै रूपमा पाइने हुँदा तपाईँको मन पनि प्रफुल्ल रहनेछ। तपाईँको स्वास्थ्य स्थितिमा पहिलेबाट केही समस्या थिए, पहिलेबाटै कुनै रोगव्याधि थिए भने पनि त्यसमा समाधान सुधार हुँदै जाने, त्यसमा सफलता प्राप्त हुँदै जाने, तपाईँको स्वास्थ्य स्थितिमा सुधार हुँदै जाने खालको समय रहेको छ। यदि तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँको स्वास्थ्य स्थिति ठिक छ भने पनि तपाईँको स्वास्थ्यमा कुनै पनि खराबी आउने छैन। तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य स्थितिमा नराम्रो हुँदैन भन्दैमा तपाईँले फेरि खानपानमा ध्यान नदिनुभयो भने त समस्या आउन पनि सक्छ। त्यसैले ख्याल गर्नुहोला। आफ्नो दाजुभाइ, दिदीबहिनी, बुबा आमा सबैको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने अझ धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई वैदेशिक क्षेत्रका काम कार्यबाट पनि राम्रै सफलता मिल्नेछ। तपाईँ वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ, वैदेशिक क्षेत्रका रोजगार गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई त्यस क्षेत्रबाट सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। रोगव्याधको प्रकोपबाट नियन्त्रण पाउन सक्नुहुनेछ। अघि मैले भनिहालेँ, तपाईँलाई स्वास्थ्यमा कुनै समस्या थियो भने पनि घट्दै जानेछ। तर तपाईँलाई सवारी दुर्घटना, दैवी विपत्तिको सम्भावना पनि अलिकति देखिएको छ है। त्यसतर्फ पनि अलिकति सजग रहनुहोला। सवारी साधनमा ट्राभल गर्दा अलिकति संयम रहेर आफ्नो सन्तुलन कायम गर्दै अगाडि बढ्नुहोला। आँटेका काम कार्यहरूबाट केही असफलता मिल्ने हुन् कि यस वर्षको अन्त्यमा भनिएको छ। चैत्र 15 गते पछिको समयमा केही तपाईँले सोचे अनुरूपका कामहरू नबन्ने त्यस खालको समय रहेको छ। त्यहाँभन्दा अगाडिको समय तपाईँको लागि सम्पूर्ण तरिकाले शुभ रहेको छ। पठन पाठन क्षेत्र पनि तपाईँको लागि राम्रो छ। विद्यार्थी वर्गको लागि पनि राम्रो छ। यस साल तपाईँको लागि सम्पूर्ण तरिकाले शुभ रहेको देखिन्छ। तपाईँ कर्कट राशि हुने व्यक्तिले यस सालको अन्त्य अर्थात् चैत्र 15 गते पछिको समयमा अलिकति संयम रहनुहोला। त्यसभन्दा पहिलाको समय तपाईँलाई शुभ रहेको छ। समय शुभ छ भन्दैमा तपाईँले गरेका काम कार्यहरू पनि शुभ समयमा गर्नुभयो भने शुभ हुन्छ साथीहरू। त्यसैले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक रूपमा आजको राशिफल हामीले प्रस्तुत गर्दै आएका छौँ। त्यसमा रहेको तपाईँलाई शुभ समय, अशुभ समय हामीले बताएका हुन्छौँ। त्यही समयअनुसार तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँलाई शुभ फल पनि मिल्नेछ। तपाईँको राशिमा शुभ फल मिल्छ भनेको खण्डमा तपाईँले अशुभ समयमा काम सुरुवात गर्नुभयो भने तपाईँलाई त्यसको फल नकारात्मक पनि मिल्न सक्छ। त्यसैले शुभ अशुभ समयलाई ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई 2078 सालको धेरै धेरै शुभकामना। अब हामी लाग्दैछौँ सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 साल के कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। 2078 सालमा तपाईँको ग्रह गोचर अनुसार तपाईँलाई सम्पूर्ण तरिकाले सन्तोषजनक नै प्रतिफल मिल्ने देखिन्छ। परिवार तथा मित्रजनको साथ सहयोग पनि उत्तिकै रूपमा पाइनेछ। तपाईँले गरेका प्रत्येक काम कार्यहरूमा आफ्नो साथीभाइ, दाजुभाइ अथवा घर परिवारबाट राम्रो सहयोग पाउनुहुनेछ। तपाईँले गरेका काम कार्यबाट मान सम्मान पाउने खालको समय रहेको छ। मानसिक प्रसन्नता हुनेछ। यस धन बलमा वृद्धि हुनेछ भन्नाले मतलब तपाईँलाई आर्थिक उन्नतिको समय रहनेछ। 2078 साल छैठौँ शनिका प्रभावले गर्दा तपाईँलाई
अघिदेखि कुनै विवादित काम कार्यहरू थिए, तपाईँले अघिदेखि कुनै विवादित काम कार्यलाई अगाडि बढाउन सक्नु भइरहेको थिएन, अथवा भविष्यमा तपाईँलाई कुनै पनि विवादित काम कार्य आइलागिहाल्यो भने पनि तपाईँको पक्षमा निर्णय हुनेछ, तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ, शत्रु पक्षलाई परास्त गर्न सकिने खालको समय बनेको छ 2078 सालमा। कुनै पनि मुद्दा मामिला भए तपाईँले विजय पाउनुहुनेछ। भाद्र 25 गतेबाट राहु दशम हुनाले राज्य सम्बन्धी काम कार्यहरूमा तपाईँलाई केही असफलता मिल्नेछ, जस्तै कि तपाईँ राजनीतिक क्षेत्रमा लाग्दै हुनुहुन्छ, अथवा सरकारी कार्यमा लाग्ने सरकारी जागिरी व्यक्ति हुनुहुन्छ, अथवा सरकार पक्षबाट कुनै पनि काम गराउँदै हुनुहुन्छ भने भाद्र 25 गते पछिको समयमा तपाईँलाई अलिकति भने जसरी काम नबन्ने हो कि तपाईँले सोचेको अनुसारले काम अगाडि नबढ्ने, तपाईँले बित्थामा दुःख मात्रै पाउने, सोचे अनुरूपको काम नबन्ने खालको समय रहेको छ। भाद्र 25 गते पछिको समयमा अलिकति संयम रहेर सरकारी पक्षका काम कार्यहरूलाई अलिकति आफूभन्दा ठुला व्यक्तिहरूसँग सोधपुछ गरेर र सल्लाह गरेर मात्रै अगाडि बढ्दा उपयुक्त हुनेछ। कार्तिक 27 गते पछिको समयमा गुरु पञ्चम, अथ यस समयमा के हुन्छ भन्दा गुरु पञ्चम हुने बित्तिकै तपाईँलाई पठन पाठन क्षेत्रमा, अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रतिफल हासिल हुन्छ। तपाईँले कार्तिक 27 गते पछिको समयमा पठन पाठन क्षेत्रबाट राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ। धार्मिक कृत्यमा मन जानेछ, तपाईँले धर्म कर्म गर्न पनि मन लाग्नेछ। तपाईँलाई 2078 साल राम्रो तरिकाले बित्ने देखिन्छ। तपाईँले सम्पूर्ण तरिकाले आफ्नो रोग व्याधिहरू पनि हराउँदै जाने, पढाइ लेखाइ क्षेत्र पनि राम्रो, जागिर क्षेत्रमा पनि राम्रो। तर सरकारी जागिर छ भने भाद्र 25 गते पछिको समयमा अलिकति केही उथल पुथल तलमाथि हुने सम्भावना देखिएको छ, तर पनि संयम भएर आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूलाई अगाडि बढाउनु होला र अगाडि बढ्दै जानुभयो भने शुभ रहनेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गको लागि कार्तिक 27 गते पछिको समय उपयुक्त रहेको छ। तपाईँले त्यसपछिका समयमा कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा लाग्नुभयो भने पनि तपाईँलाई विजय हासिल हुने सम्भावना देखिएको छ। 2078 सालमा सिंह राशि हुने व्यक्तिहरूको भाग्य शक्ति उर्वर भएर जाने देखिएको छ। तपाईँको बाणीमा प्रभाव बढ्नेछ, तपाईँको बोलीमा प्रभाव बढ्नेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यबाट प्रतिफल राम्रो मिल्दै जाँदा मनमा हर्ष बढ्नेछ। अघिदेखि विवादित काम कार्यहरूलाई पनि पुरा गर्न सकिनेछ। कृषिजन्य क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि कृषि क्षेत्रबाट राम्रो अर्थोपार्जन गर्न सकिने, कृषि क्षेत्रबाट राम्रो हुने खालको वर्षको रूपमा साबित हुनेछ। तपाईँले कुनै पनि वैदेशिक क्षेत्रमा काम कार्यलाई थाल्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ भने पनि 2078 साल तपाईँको लागि शुभ साबित हुनेछ। तपाईँले गरेका काम कार्यबाट वैदेशिक क्षेत्रबाट पनि राम्रो अर्थोपार्जन गर्न सक्नुहुनेछ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध 2078 सालमा राम्रो रहेको छ। स्वास्थ्य विज्ञानको प्रयोगले गर्दा, प्रगतिले गर्दा रोग व्याधिहरू पनि हराउँदै जानेछन्। तपाईँको शरीरमा रोग व्याधिहरू थिए भने पनि उपचार मूल्यबाट छिट्टै नै सन्चो हुनेछ, त्यसको लागि पनि खासै टेन्सन लिनुपर्ने रहेन। तपाईँको समग्रमा हेर्दा 2078 साल सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि सन्तोषजनक छ। तपाईँलाई कुनै पनि तरिकाको नराम्रो छैन। यो राजनीतिक क्षेत्र रह्यो, त्यो बाहेकका अन्य सम्पूर्ण कुराहरू शुभ नै रहेका छन्। तपाईँले शुभ हुँदाहुँदै पनि कुनै पनि काम कार्यलाई शुभ समयमा सुरुवात गर्नु भएन, अशुभ समयमा सुरु गर्नुभयो, राहुकाल समयमा सुरु गर्नुभयो भने तपाईँलाई त्यो आफ्नो सुरुवात गरेको काम कार्यले त्यसको नेगेटिभ अर्थात् उल्टो रिजल्ट दिन सक्छ। त्यसैले तपाईँले दैनिक रूपमा राशिफल हाम्रो यस च्यानलबाट प्रसारण हुन्छ। तपाईँले त्यसमा रहेको राहुकाल र यमगण्ड काललाई छोडेर त्यो समयको बिचमा कुनै पनि शुभ काम कार्यलाई अगाडि नबढाउनु होला। आफ्नो शुभ साहित्यमा मतलब शुभ समय, चर समय, हामीले शुभ लाभ, अमृत समय पनि सँगै बताउँछौँ। दैनिक रूपका राशिफलहरू सुनेर आफ्नो विशेष काम कार्यहरूलाई कुन दिशा फर्किएर राम्रो हुन्छ, के राम्रो हुन्छ, सम्पूर्ण कुराहरू हामीले त्यसमा बताउँछौँ। तपाईँले दैनिक राशिफलहरू हेर्नु गर्नुभएको छैन भने हेर्नुहोला र त्यसबाट आफ्नो दैनिक काम कार्यलाई अगाडि बढाउनु भयो भने अझ धेरै तपाईँलाई प्रतिफल राम्रो मिल्नेछ। यही जानकारी गराउँदै अब लागौँ आजको लागि कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ,
तपाईँको लागि 2078 साल कस्तो रहन्छ तपाईँलाई त्यसको बारेमा अब चर्चा गर्दैछु। 2078 सालमा कन्या राशि हुने व्यक्तिहरूलाई सामान्यतया हेर्दा सम्पूर्ण तरिकाले सफलता मिल्ने, सफल रहने खालको समय रहेको छ। तपाईँको लागि 2078 साल अत्यन्त शुभ वर्ष त नभनौँ, सामान्यतया शुभ नै रहेको छ। केही तलमाथि हुनसक्छ केही कुराहरूमा भन्ने कुराहरू रहेको छ, नत्र भने सम्पूर्ण तरिकाले हेर्दा अनुकूल वर्षको रूपमा तपाईँले मान्न सक्नुहुन्छ। बाढीको प्रभावले ठुलै काम कार्यहरू बन्नेछन्। तपाईँले बोलेकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले बोलेका काम कार्यहरू पुरा पनि हुनेछन्। जग्गा जमिनमा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने यस वर्षमा तपाईँले जग्गा जमिन क्षेत्रबाट समेत राम्रो प्रतिफल हासिल गर्न सकिने, जग्गा जमिन जोड्न सकिने खालको समय रहेको छ। अचल सम्पत्तिको जोडजम्मा पनि गर्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँको लागि व्यापार व्यवसायले आर्थिक उन्नति गराउँदै लानेछ। तपाईँ आर्थिक कमजोरीमा हुनुहुन्थ्यो भने पनि यस वर्षबाट तपाईँले आर्थिक उन्नति गर्न सक्नुहुनेछ। तपाईँलाई अघिदेखिबाट तपाईँले कुनै पनि क्षेत्रमा हात हाल्दै हुनुहुन्थ्यो, काम बनिरहेको छैन भने पनि यस वर्षमा तपाईँले शुभ समयहरूमा याद गरेर तपाईँले अलिकति चनाखो तरिकाले आफ्नो काम कार्यलाई अगाडि बढाउन खोज्नुभयो भने यस वर्षमा तपाईँले धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनको सहयोग पाइनेछ, सहानुभूति पाइनेछ। धेरै व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ। तपाईँले अरूलाई पनि सहयोग गर्नुभयो भने त्यसबाट मान सम्मान समेत पाउनुहुनेछ। तपाईँले यस वर्षमा मान सम्मान सम्पत्ति सम्पूर्ण तरिकाबाट लाभ गर्न सकिने खालको समय रहेको छ। आहार विहार दैनिक जीवन क्रियाकलापहरू समेत सामान्य नै रहनेछ। तपाईँले अलिकति स्वास्थ्यमा ख्याल राख्नुहोला। त्यसो गर्नुभयो भने तपाईँले आफ्नो खानपान आहार विहारलाई ख्याल गर्दै, खानपानलाई सामान्य राख्दै, स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने अन्य तरिकाबाट तपाईँलाई यस वर्ष शुभ मिल्नेछ। तपाईँले खानपानमा ख्याल राख्नुभयो भने अन्य कुराको चिन्ता लिनु पर्दैन, स्वास्थ्य अवस्था राम्रो नै रहन्छ। वर्षको सुरुवातबाट अश्विन 14 गतेसम्म षष्ठ गुरु हुनाले शत्रुपक्ष बलियो हुनसक्छ। अलिकति ख्याल राख्नुहोला। तपाईँलाई शत्रुपक्षले अलिकति हानि नोक्सानी दिने हो कि तपाईँको कमजोरीको फाइदा उठाउने हो कि तपाईँले गरिरहेका काम कार्यमा शत्रुपक्षले आएर बाधा व्यवधान गर्ने हो कि भन्ने खालको समय रहेको छ अश्विन 14 गतेसम्मको लागि। त्यसको लागि भने तपाईँ अलिकति सतर्क रहनुहोला। तर अश्विन 14 गते पछिको समयमा भने तपाईँको लागि राम्रो रहनेछ। शत्रुपक्ष पनि केही हदसम्म तपाईँको झुकावमा आउने, तपाईँले भनेको काम कार्यहरू बन्दै जाने खालको समय बन्नेछ भने तपाईँलाई आफ्नो शैक्षिक क्षेत्र, पठन पाठन क्षेत्र र मुद्दा मामिलाका क्षेत्रहरूमा सफलता मिल्ने सम्भावना रहनेछ अश्विन 14 गते पछिको समयमा। तपाईँलाई त्यसभन्दा अगाडि चाहिँ अलिकति संयम रहनुहोला। त्यसपछिको समय चाहिँ तपाईँको साइडमा आउँदैछ। त्यसपछि गुरुको अनुकूलताले गर्दा पढाइ लेखाइ क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने असोज पछिको समय तपाईँको लागि उपयुक्त रहनेछ। पढाइ लेखाइ क्षेत्रको लागि भने अन्य काम कार्यहरूमा पनि तपाईँ असोज 14 गते पछाडिको समयमा तपाईँको लागि सम्पूर्ण तरिकाले शुभ समय बन्दै जानेछ र केही हदसम्म तपाईँले आफ्नो काम कार्यहरूलाई अगाडि बढाउँदा अलिकति आफूभन्दा ठुला व्यक्तिहरूसँगको समन्वय गरेर, अलि जान्ने व्यक्तिहरूसँग सरसल्लाह गरेर मात्रै काम कार्यमा अगाडि बढ्दा सफलता मिल्नेछ। तपाईँको दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। चैतको उत्तरार्ध पछिको समयमा पनि केही आर्थिक समस्याहरू देखिन सक्छ। तपाईँको असोज 14 गतेदेखि चैत्रको मध्यसम्म तपाईँको लागि सम्पूर्ण तरिकाले शुभ समय रहनेछ। त्यस बिचमा तपाईँले धार्मिक कार्यहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। जनाउने अवसर पनि मिल्नेछ। दाम्पत्य सहयोग मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने त्यसबाट समेत राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ असोज 14 गतेदेखि चैत्रको मध्यसम्म। त्यस अगाडिको समयमा पनि तपाईँले आहार विहारमा ख्याल गर्दै अगाडि बढ्नुभयो भने स्वास्थ्य समस्यामा खासै समस्या देखिँदैन। स्वास्थ्यले समस्या नदेला। तपाईँले आहार विहारमा चाहिँ विशेष ख्याल राख्नु पर्ला। तर चैत्रको अन्त्य अर्थात् चैत्र पछिको समयमा भने तपाईँलाई अलिकति केही समस्या देखिने हो कि स्वास्थ्यमा केही समस्या हुने हो कि तपाईँले अलिकति खर्चको भार बढेर जाने हो कि भन्ने खालको समय रहेको छ। समग्रमा हेर्दा केही हदसम्म तपाईँलाई
खर्चभार बढ्ने यस वर्षको अन्त्यमा देखिएको छ भने त्यसभन्दा अगाडिको समयमा सम्पूर्ण तरिकाले शुभ रहेको छ। शत्रुपक्षसँग डराउनै पर्ने अवस्था भनेको अश्विन 14 गतेभन्दा पहिलाको समय रह्यो। त्यस पछाडि शत्रुपक्षबाट पनि विजयी रहने, तपाईँले सोचेका काम कार्यहरू सम्पूर्ण तरिकाले सफल बन्दै जाने, तपाईँलाई कर्मले भन्दा पनि भाग्यले साथ दिने समय मान्नुपर्छ। तपाईँले गरेका काम कार्यहरू कर्मले प्रयास गर्नुहोला, भाग्यले धेरै साथ दिनेछ। त गर म पुर्याउँछु भन्ने भगवानको भनाइ पनि यस समग्रमा पुरा हुने सम्भावना देखिएको छ। तपाईँलाई यस वर्षमा गर्नुपर्ने काम कार्यहरूलाई शत्रुबाट अलिकति बचेर अगाडि बढ्नुभयो भने सम्पूर्ण तरिकाले शुभ रहनेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोला। तपाईँले दैनिक रूपमा काम कार्यलाई अगाडि बढाउनु पर्नेछ। कुन समयमा बढाउँ, कसरी बढाउँ भन्ने कौतूहलता रहन्छ भने हामीले दैनिक रूपमा आजको राशिफल प्रस्तुत गर्छौँ। त्यसमा दैनिक रूपमा कुन समय शुभ रहन्छ, कुन समय अशुभ रहन्छ त्यसको बारेमा चर्चा गरेको हुन्छ। तपाईँले त्यहाँ गएर 5 मिनटको समय दिएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यही समयअनुसार आफूले गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर अगाडि बढ्नुभयो भने तपाईँको दैनिक जीवन सफलतापूर्णले भरिनेछ, सुखमय बन्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। तपाईँले हाम्रो यस भिडियो हेरिसक्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र दैनिक रूपमा राशिफल पनि हेर्नुहोला, जसले गर्दा तपाईँलाई दैनिक रूपमा काम कार्यमा अगाडि बढ्नको लागि सहयोग मिल्नेछ। अब लागौँ हामी तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 साल कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। तपाईँको यस वर्षमा तपाईँलाई अढैया 7.5 शनिको दशा रहेको छ। अढैया शनिको दशा तपाईँलाई हुने बित्तिकै तपाईँलाई मानसिक तनाव, मिथ्येपातको अलिकति हुन्छ नि, मानसिक तनाव रहनेछ। तपाईँलाई केही काम गर्दा गर्दै नबन्ने, गरिरहेको काम बिग्रने, त्यस्तो खालको समस्याले दुःख दिनेछ। त्यसको लागि तपाईँले शनिको मन्त्र जप गर्नुहोला र शनिबारको दिनमा माछा मासु नखाइदिनु होला। यसो गर्नुभयो भने तपाईँलाई केही हदसम्म शनिको दशाबाट केही हदसम्म छुटकारा पनि मिल्नेछ। तपाईँलाई शनिबारको दिनमा तपाईँले व्रत गर्दा अझ राम्रो, र तपाईँले समय मिलाएर शनिको ग्रहदान गर्नुभयो भने तपाईँलाई यसबाट केही हदसम्म तपाईँको भाग्यलाई सपोर्ट मिल्नेछ, भाग्य उर्वर बन्दै जानेछ। तपाईँले यस वर्षमा 7.5 शनि 7.5 दशा बाहेकको काम हेर्दा भाग्य उर्वर बन्दै जाने खालको समय रहेको छ। अलिकति कष्टहरू आए तापनि तपाईँको भाग्य बलियो हुनाले, तपाईँले भाग्यले साथ दिनाले तपाईँले बिग्रिनै आँटेका काम कार्यहरूलाई पनि सफल बनाउन सक्नुहुनेछ। बौद्धिकताको उच्च पठन पाठन बढ्दै जानेछ। बौद्धिकताको उच्च पठन पाठन भनेको तपाईँले बौद्धिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पठन पाठन क्षेत्रलाई राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा सामान्य नै रहनेछ र केही धेरै पनि हुँदैन, कहिले धेरै कहिले थोरै उतार चढावहरू देखिनेछन्। यस वर्षमा तपाईँलाई सामान्यतया भन्दा यस वर्षमा केही आर्थिक मन्दी, केही फाइदा, यस्तो खालको समय रहेको छ। अलिकति समयमा रहनुहोला। धेरै भयो भनेर नहस्किनु र थोरै भयो भनेर नाच्नु गरेर तपाईँले अलिकति काम कार्यलाई अगाडि बढाउनु होला। सामान्यवादी मन रहनेछ। तपाईँले सामान्य तरिकाले नै समयलाई अगाडि बढाउनु पर्नेछ। बौद्धिक क्षमताको वृद्धि र विकास हुनेछ र जग्गा जमिनको व्यापार व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ, जग्गा जमिनको किनबेच गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि केही हदसम्म सफलता मिल्नेछ। तर तपाईँले शनिको दशालाई पनि केही निर्मूल गर्नुपर्नेछ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समय शुभ रहनेछ। तपाईँले यस वर्षमा पदोन्नति हुने, तपाईँको प्रमोसन हुने खालको समय पनि देखिएको छ। पठन पाठन क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गको लागि पनि यस समय शुभ रहेको छ। तपाईँको बोलीमा अलिकति सावधान रहनुहोला। तपाईँको बोलीको कारणले अलिकति कामहरू बिग्रने हुन् कि भन्ने खालको सम्भावना पनि देखिएको छ। तपाईँले बोलीचालीमा विशेष ख्याल राख्नुहोला। तपाईँलाई यस वर्षको सुरुवातमा अलिकति खर्चभार बढ्ने, तपाईँले भने जसरी काम नहुने भए तापनि बिस्तारै बिस्तारै त्यस क्षेत्रमा घट्दै जाने, तपाईँको भाग्यको बलले जित्दै जाने र ग्रहहरूको
खेल अनुसार तपाईँको भाग्यमा सुधार हुँदै जाने समयले तपाईँलाई साथ दिँदै जानेछ र केही हदसम्म कहिले नराम्रो कहिले राम्रो भयो भनेर नआत्तिनु होला। दैनिक रूपमा आफ्नो गर्दै आएका काम कार्यहरूलाई अगाडि बढाउनु होला। तर यस वर्षमा सकेसम्म नयाँ व्यापार व्यवसाय चाहिँ सुरु नगर्दा नै राम्रो हुन्छ तपाईँको लागि। गर्नु नै पर्ने छ भनेदेखि शुभ समय हेरेर तपाईँको राशि अनुसारको समय हेरेर त्यस अनुसारले काम कार्यलाई अगाडि बढाउनु होला। र शनिको ग्रहदान त गर्नु नै पर्छ। तपाईँले कुनै पनि शुभ काम कार्य गर्दै हुनुहुन्छ भने यस्तो शनिको दशा भइरहेको बेलामा तपाईँले कुनै पनि काम अगाडि बढाउँदै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई त्यति राम्रो फल मिल्दैन भन्ने खालको समय रहेको हुन्छ। यता हामीले हेर्दाखेरि राहु अष्टम स्थानमा हुनाले तपाईँलाई अलिकति पेटको समस्या हुने हो कि भन्ने खालको देखिएको छ। तपाईँले खानपानमा विशेष ख्याल राख्नुहोला। तपाईँलाई खानपानको समस्याले गर्दा अथवा अन्य कुनै समस्याले पाचन शैलीमा समस्या हुनाले अथवा पेट सम्बन्धी कुनै पनि रोग किडनी सम्बन्धी कुनै पनि रोग हुन सक्ने सम्भावना रहेको छ। अलिकति खानपानमा विशेष ध्यान दिनुहोला र कुनै पनि सामान्य समस्या देखियो भने पनि तपाईँले औषधि उपचार बेलैमा गर्नुहोला, किनभनेदेखि समय नै यस्तै रहेको छ। नत्र भने तपाईँलाई अलिक बढी जटिल समस्या देखिन सक्छ, समय पनि रहनुहोला। तपाईँको वैदेशिक क्षेत्रमा काम कार्यहरू छन् भने तपाईँले अलिक बढी मेहनत गर्नुपर्ने, वैदेशिक क्षेत्रका काम न्यायिक क्षेत्रका काम कार्य तपाईँको पक्षमा नहुने हुन् कि भन्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ, विदेश नेपालबाट विदेश गएर काम गरिरहेको व्यक्ति हुनुहुन्छ भने तपाईँले दैनिक रूपमा गरिरहेका काम कार्यहरूमा धेरै उथलपुथल नहुने, तपाईँको नर्मलै जीवनचर्या चल्ने खालको समय रहेको छ। तपाईँ प्रमोसनको आशमा हुनुहुन्थ्यो भने प्रमोसन नहुने कि भन्ने खालको रहेको छ। तपाईँ अलिकति संयम रहनुहोला। यो शनिको मन्त्र जप पनि रहेको हुन्छ। तपाईँले ओम सम शनिश्चराय नमः भन्ने मन्त्र पनि जप गरेर आफ्नो शनिको प्रभावलाई केही कम गर्न सक्नुहुन्छ। यसबाट पनि धेरै फाइदा मिल्नेछ। तपाईँले दैनिक रूपमा हाम्रो राशिफलहरू सुन्नु भएको छ भने सुन्नुहोला। त्यसमा शुभ लाभ, अमृत समय, कुन दिशा फर्किँदा राम्रो भन्ने कुराहरू सम्पूर्ण बताइएको हुन्छ। त्यसबाट तपाईँले दैनिक गर्दै आउने काम कार्यहरूको लागि शुभ समय छुट्याएर यस समयमा म यो काम अगाडि बढाउँछु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई दैनिक रूपमा काम सफलता मिल्नेछ। वर्षमा तपाईँलाई सम्पूर्ण तरिकाले शुभ नभए तापनि केही हदसम्म शुभ छ, केही हदसम्म अशुभ छ। 365 दिनको राशिफल हो यो। तपाईँले एक दिनको मात्रै भनेर नसोच्नुहोला। त्यसैले सम्पूर्ण दैनिक रूपमा हुने काम क्रियाकलापहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने तपाईँको राशिफल जस्तो भए तापनि तपाईँलाई हदैसम्मको सफलता मिल्ने सम्भावना रहेको हुन्छ। तपाईँले राम्रो समयमा सुरु गर्नुभएको कामलाई राम्रो प्रतिफल मिल्नेछ। त्यसैले तपाईँले दैनिक रूपमा प्रस्तुत हुने आजको राशिफलमा रहेको शुभ लाभ, अमृत समयलाई ख्याल गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला। अवश्य पनि शुभ फल मिल्नेछ। र यही जानकारी गराउँदै अब म लाग्दैछु वृश्चिक राशितर्फ। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल हेरेर त्यसबाट लाभ उठाउनुहोला। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 साल कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। 2078 सालमा तपाईँको सम्पूर्ण तरिकाले हेर्दा धेरैजसो ग्रहहरू राम्रै ठाउँमा रहेको देखिन्छ। तपाईँलाई यस वर्षमा परिवारजन, मित्रजनहरूको साथ सहयोग पनि उत्तिकै रूपमा पाइनेछ। तपाईँले गरेका काम कार्यबाट धेरै प्रतिफल हुनेछ। पठन पाठन क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि पनि पठन पाठन क्षेत्रबाट राम्रो उन्नति प्रगति गर्न सकिने खालको समय रहेको छ। तपाईँको समय राम्रो हुनाले तपाईँलाई मानसिक शान्तिको अनुभूति समेत हुनेछ। तपाईँले गरेका काम कार्यहरूबाट सफलता मिल्दै जानेछ। तपाईँले आफ्ना शत्रुहरूलाई परास्त गर्दै जान सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने तपाईँले केही हदसम्म यस वर्षको पूर्वार्धमा भन्दा उत्तरार्धमा केही प्रगति गर्न सक्नुहुने। तपाईँले उत्तरार्धको समयमा धेरै प्रगति गर्न सकिने, तपाईँले सोचे अनुरूपको लाभ कमाउन सकिने खालको समय रहेको छ। पूर्वार्धको समय भन्नाले असोज 14 गते पहिलाको समयमा तपाईँले भने अनुरूपको व्यापार व्यवसाय नहुने, तपाईँले सोचे अनुरूपको काम कार्यलाई अगाडि बढाउन नसकिने खालको समय रहनेछ। तपाईँको शत्रुहरू परास्त बन्दै जानेछन्। यस वर्षमा तपाईँले आफूले गरेका काम कार्य र विवादित काम कार्यहरूमा पनि तपाईँले नै विजय हासिल गर्न सक्नुहुनेछ। पशु पंक्षी एवं कृषि व्यापार व्यवसायमा लाग्ने, कृषिजन्य उत्पादनमा लाग्ने व्यक्तिहरूको लागि यस वर्ष
सकारात्मक रहेको छ। तपाईँले गरेका काम कार्यबाट राम्रो प्रतिफल आर्जन गर्न सक्नुहुनेछ। तपाईँले अर्थोपार्जन गर्न सक्नुहुनेछ र त्यस अर्थोपार्जनबाट आफ्नो व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ। अचल सम्पत्ति पनि जोडिने खालको समय रहेको छ। तर यस वर्षमा तपाईँलाई पूर्वार्धभन्दा पनि उत्तरार्ध समय तपाईँको लागि अनुकूल देखिन्छ। पूर्वार्धको समयमा अलिकति रोग व्याधिले नै सताउने हो कि तपाईँले भनेअनुरूपको काम कार्यहरू नबन्ने हुन् कि भन्ने खालको रहेको छ। तपाईँलाई जति पनि शुभ काम कार्य हुने, पढाइ लेखाइ क्षेत्रमा राम्रो प्रतिफल हासिल हुने सबै उत्तरार्धको समयमा रहेको छ। उत्तरार्ध भन्नाले असोज 14 गते पछिको समयमा। तपाईँले आफ्नो धर्म कर्मका काम कार्यहरूलाई पनि उत्तरार्धको समयमा सोचे अनुरूपले अगाडि बढाउन सक्नुहुन्छ। धर्मप्रतिको आस्था पनि जाग्दै जानेछ। गरेका काम कार्यबाट सम्पूर्ण तरिकाले सफलता पनि मिल्दै जानेछ। उत्तरार्धको समयमा आफूले गरेका काम कार्यबाट राम्रो प्रतिफल हासिल गर्न सकिनाले मन प्रफुल्ल रहनेछ। मानसिक शान्तिको अनुभूति हुनेछ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यबाट समेत सफलता हासिल गर्न सकिने, आफ्ना साथीभाइहरूको साथ सहयोग पनि उत्तिकै रूपमा पाइने खालको समय रहेको छ। तपाईँले सोचेर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु होला। आफूभन्दा ठुला व्यक्ति अथवा त्यस क्षेत्रमा जुन काम तपाईँले आँट्दै हुनुहुन्छ, जुन काम तपाईँले गर्दै हुनुहुन्छ, त्यस क्षेत्रका विशेष जान्ने व्यक्तिहरूसँग सल्लाह गरेर काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँ घाटाबाट बच्न सक्नुहुन्छ। यस वर्षमा तपाईँले नवीन व्यापार व्यवसाय सुरुवात नगर्दा नै बेस हुन्छ। त गर्नुपर्ने छ भनेदेखि जुन राशिका व्यक्ति अथवा तपाईँको परिवारका मेम्बरको जसको नामबाट तपाईँको व्यापार व्यवसाय जुरेको छ त्यस व्यक्तिको राशिबाट, त्यस व्यक्तिको नामबाट सुरुवात गर्नुभयो भने तपाईँलाई केही हानि नोक्सानी हुनबाट बस्नुहुनेछ र तपाईँको राशिबाट चाहिँ व्यापार व्यवसाय सामान्य नै रहनेछ। तपाईँले सामान्यतया घाटा पनि नहुने, फाइदा पनि धेरै नहुने, सोचे अनुरूपको फाइदा पनि नहुने खालको समय रहेको हुँदा तपाईँले सोचेर सम्झेर आफूभन्दा ठुला व्यक्ति अथवा जान्ने व्यक्तिसँग सरसल्लाह गरेर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ। यस वर्षमा सम्पूर्ण तरिकाले हेर्दा तपाईँलाई सामान्यतया राम्रो नै मानिन्छ। केही हदसम्म वैदेशिक क्षेत्रका काम कार्यहरू अधुरा थिए भने पनि त्यस क्षेत्रका काम कार्यहरू अधुरा नै रहनेछन्। तपाईँले सोचे अनुरूपले अगाडि बढाउन सक्नुहुने छैन। वैदेशिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने त्यस क्षेत्रमा तपाईँले आफ्नो नर्मल तरिकाको नै इन्कम रहनेछ। तपाईँले अर्थोपार्जन गर्नको लागि केही हदसम्म अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रबाट आर्थिक समुन्नति हुन नसक्दा अलिकति तपाईँलाई मन खिन्नता हुनेछ। तपाईँको दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। उत्तरार्धको समयमा, पूर्वार्धको समयमा अलिकति तपाईँले सोचे अनुरूपको काम कार्यहरू नबन्ने, परिवारमा पनि अलिकति भनेको कुराहरू नहुने र पारिवारिक कलहको सम्भावना पनि देखिएको हुँदा अलिकति परिवारमा मेलमिलापको वातावरण कायम राख्नुहोला। अलिकति सरसल्लाह गरेर घर परिवारको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने पारिवारिक कलहहरू पनि कम हुँदै जाने र तपाईँले गर्न आँटेका कामहरू पनि पुरा हुँदै जाने हामीले सम्भावना देखेको हुँदा तपाईँले दैनिक रूपमा गर्दा काम कार्यहरूलाई गर्दा शुभ अशुभ समय दैनिक रूपमा ख्याल गर्दै अगाडि बढ्नुहोला। जसको लागि हाम्रो यस जिजिटिभी ज्योतिष च्यानलमा हामीले दैनिक रूपमा राशिफल अन्तर्गतको पञ्चाङ्ग खण्डमा शुभ अशुभ समय, शुभ दिशा सम्पूर्ण बताएका हुन्छौँ। तपाईँले त्यही समय अनुसार आफ्नो काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँलाई दैनिक गर्दै पर्ने काम कार्यहरूले शुभ फल मिल्ने, सोचे अनुरूपको प्रतिफल दिने हुँदा तपाईँलाई बढी प्रतिफल मिल्नेछ। अहिलेको लागि अब हामी लाग्दैछौँ धनु राशितर्फ। सेजिटेरियस धनु राशि। धनुराशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 साल के कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। धनुराशि नै तपाईँलाई 2078 सालमा अन्त्य 7.5 दशा चल्दैछ, जसको प्रभावले गर्दा तपाईँलाई अलिकति केही नकारात्मक प्रभाव रहेको देखिन्छ। तर पनि अन्य ग्रहहरू भने शुभ स्थानमा रहँदा तपाईँलाई केही शुभ फल पनि मिल्नेछ, केही अशुभ फल पनि मिल्नेछ। त्यसको बारेमा अगाडि म चर्चा गर्दैछु। तपाईँलाई 7.5 शनिको दशाले गर्दा जोस जाँगरहरू घट्दै जाने, काम कार्यहरूमा आलस्य बढ्दै जाने, तपाईँले गर्नुपर्ने काम कार्यहरूमा पनि ध्यान नपुग्ने खालको समस्या रहनेछ। तपाईँको स्वास्थ्यमा पनि केही समस्या देखिनेछ। समय अनुकूल नहुँदा तपाईँलाई स्वास्थ्य समस्याले सताउनेछ, मौसमी समस्याले पनि सताउनेछ। मौसमी रोगहरूकोबाट ग्रस्त भइने हो कि भन्ने खालको समय रहेको छ। अलि स्वास्थ्यको ख्याल राख्नुहोला। मौसमी रोगहरूको अलिकति प्रभाव बढी हुने हो कि भन्ने खालको सम्भावना देखिएको छ।
तपाईँको आफ्नै बोलीले गर्दा धेरै व्यक्तिहरूसँगबाट काम कार्यहरू प्राप्त गर्न सकिने, आफूले बोलीकै भरमा काम कार्यहरू पुरा गर्न सकिने छ भने आफूले गर्नपर्ने काम कार्यहरूबाट असफलता पाउँदा आफ्नै भन्ने व्यक्तिहरूले होच्याउने हुन् कि आफूभन्दा साना व्यक्तिहरूले पनि नगन्ने हुन् कि भन्ने खालको समय रहेको छ। अलिकति सोच विचार गरेर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। आफूले गर्नै पर्ने काम कार्यहरूलाई अरूको सहयोगमा अथवा आफ्ना मित्रजनको सहयोगमा अगाडि बढाउनु भयो भने तपाईँलाई धेरै प्रभावकारी हुनेछ। धार्मिक कृत्यमा मन जानेछ। तपाईँलाई अपरझट तीर्थयात्राको अवसर पनि यस वर्षमा नमिल्ला भन्न सकिन्न। तपाईँलाई तीर्थ व्रतको सम्भावना मिल्ने देखिएको छ, जसले गर्दा तपाईँलाई धर्म क्षेत्रमा पनि चासो रहनेछ। धार्मिक कृत्यबाट तपाईँलाई मन शान्ति मिल्नेछ। बौद्धिक स्तर उच्च रहनाले तपाईँले परीक्षा लगायतका क्षेत्रहरूमा, पठन पाठनका क्षेत्रहरूमा विद्यार्थी वर्गहरूको लागि यस वर्षमा राम्रो नम्बर ल्याउन सकिने, आफूले सोचे अनुरूपको अङ्क ल्याएर उत्तीर्ण गर्न सकिने अथवा विजयी हुन सकिने प्रतिस्पर्धात्मक काम कार्यमा यस्तो खालको यस वर्षको तपाईँलाई रहनेछ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, नोकरीमा लाग्ने व्यक्तिहरूको लागि यस वर्ष आफूले गरेका काम कार्य, आफ्नो जिम्मेवारीबाट राम्रो प्रशंसा पाइने, आफ्नो जागिरबाट आत्मसन्तोष मिल्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँलाई केही समयको उथलपुथल छोड्ने हो भने यस वर्षमा धेरै तपाईँलाई प्रतिफल राम्रो हुने देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, कृषि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा कृषि क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ, पशुपालन क्षेत्रमा काम गरिरहनु भएको छ भने पनि तपाईँको लागि यस वर्ष उपलब्धिमूलक रहनेछ। तपाईँले गरेका काम कार्यबाट तपाईँलाई आत्मसन्तोष हुने खालको अर्थोपार्जन गर्न सकिने समय रहेको देखिन्छ। तपाईँले समय राम्रो छ भन्ने बित्तिकै तपाईँले सानो लगानीबाट धेरै अपेक्षा त गर्न सक्नु हुँदैन, तर समय राम्रो भएको हुनाले तपाईँले धेरै लगानी गरेर धेरै नै प्रतिफल लिनको लागि पनि समय उचित रहेको छ। तपाईँलाई यस वर्षमा समग्रमा हेर्दा पूर्वार्धको समय शुभ रहेको छ। अश्विन 14 गतेभन्दा पहिलेको समयमा तपाईँले पठन पाठन क्षेत्र भयो, व्यापार व्यवसायका क्षेत्र भयो, तपाईँले बौद्धिक क्षेत्रका काम कार्यहरू भने असोज 14 गतेभन्दा पहिलेको समयमा गर्दा तपाईँको लागि शुभ रहेको छ। त्यस पछाडिको समय नि अशुभ त होइन, तर पनि केही हदसम्म तपाईँले सोचे अनुरूपको प्रतिफल नमिल्ने हो कि भन्ने खालको मात्रै रहेको छ। र तपाईँले चाहिँ यो 7.5 शनिको कारणले गर्दा बनिसकेको काम पनि बिग्रने हो कि, गर्दै गरेको काम कार्यहरूमा अवरोध आउने हो कि भन्ने खालको समस्या देखिन सक्छ। त्यसको लागि 7.5 शनिको शान्ति गरिदिनु होला, ग्रह शान्ति गरिदिनु होला। त्यसको कारणले गर्दा तपाईँलाई केही हदसम्म पोजिटिभ भाइब्स हुनेछ, पोजिटिभ समाचार मिल्नेछ। तपाईँले गरेका काम कार्यहरू सजिलै सफल बन्नेछन्। कुनै पनि काम कार्य बन्ने बेलामा बिग्रने, भइसक्दा सकिने त्यस्तो खालको नहुने सम्भावना रहन्छ। यदि तपाईँलाई त्यो ग्रहको दशा चलिरहेको छ भने तपाईँले बन्यो भनेर सकिने बेलामा बिग्रिने त्यस्तो खालको रहेको हुन्छ। त्यो मैले जानकारी दिन चाहेँ। र तपाईँले दैनिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ, दैनिक रूपमा काम कार्यलाई अगाडि थाल्ने सोचमा हुनुहुन्छ भने दैनिक रूपमा हामीले राशिफल ल्याउँछौँ। त्यसमा शुभ लाभ अमृत समय र तपाईँको लागि कस्तो दिन चल्दैछ त आजको भनेर अघिल्लो दिनमा नै बेलुका 5 बजे हाम्रो च्यानलमा आजको राशिफल भन्ने प्रोग्राम आउँछ। त्यसमा तपाईँले हेरेर भोलिको दिन कस्तो रहन्छ, कुन समय शुभ छ, राहुकाल र यमगण्ड काल छोडेर कुन समय शुभ रहेको छ, त्यस समयमा तपाईँले आफ्नो काम कार्यलाई अगाडि बढाउनु, तपाईँ कुनै ठाउँको यात्रा गर्दै हुनुहुन्छ, कुन दिशा फर्किएर यात्रा गर्ने सम्पूर्ण सूचनाहरू त्यसमा रहेको हुन्छ। र त्यसबाट तपाईँले काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँको कुनै पनि काम तपाईँको प्रयासले 50% मात्रै बन्ने थियो भने शुभ समयमा काम सुरु गर्नुभयो भने 80 देखि 100% सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले गर्दा तपाईँले कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयमा ख्याल गर्दै अगाडि बढ्नुहोला। जसको लागि हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ हामी मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 सालमा शनि ग्रहले 78 सालभर भ्रमण गर्ने हुँदा तपाईँको राशिमा 7.5 मध्य दशा रहेको छ, जसको कारणले गर्दा तपाईँलाई यस सालमा अप्रिय अथवा अशुभ घटनाहरू सुन्नमा आउने, भोग्नमा पर्ने सम्भावना रहेको छ। त्यसैले अलिकति तपाईँले शनि ग्रहलाई शान्ति गरिदिँदा
पूजा आदि गरिदिँदा शनिको ग्रहदान गर्दा तपाईँलाई केही शुभ फल मिल्नेछ। जस्तै गरी अन्य ग्रहहरू भने तपाईँलाई शुभ अनुकूल समयमा रहेका छन्। तपाईँले अन्य क्षेत्रबाट अन्य ग्रहहरूबाट भने राम्रो प्रभाव पाउनुहुनेछ। बाणीको प्रभावकारिता अर्थात् बोलीको प्रभावकारिता बढ्दै जानेछ, जसको कारणले महत्त्वपूर्ण काम कार्यहरू बोलीकै भरमा पुरा हुने, तपाईँको बोलीको कदर गरिनेछ। तपाईँलाई कुनै पनि रोग व्याधि थियो अथवा भविष्यमा देखिनेछ भने पनि त्यसबाट डराइहाल्नुपर्ने स्थिति छैन। तपाईँलाई रोग व्याधिको समस्याले खासै धेरै नसताउने, स्वास्थ्य स्थिति राम्रो नै रहने तपाईँको समय रहेको छ। तपाईँले गर्नुपर्ने काम कार्यलाई आफूभन्दा ठुला व्यक्ति अथवा मान्ने गुन्ने व्यक्तिहरूसँग, त्यस विषयमा विज्ञ व्यक्तिहरूसँग सरसल्लाह गरेर काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँ पछुताउनु पर्दैन। तर तपाईँले कुनै पनि काम कार्य गर्दा बिचबिचमा अड्किने अथवा भनेको समयमा पुरा नहुने त्यस्तो समस्या देखियो भने चाहिँ तपाईँले 7.5 शनिको ग्रह शान्ति चाहिँ गर्नु जरुरी देखिन्छ, जसको कारणले गर्दा तपाईँलाई कुनै पनि काम कार्यहरूको बिचमा व्यवधान आउने सम्भावना रहन्छ। तपाईँका शत्रुहरू परास्त भएर जानेछन्। व्यापार व्यवसाय क्षेत्रबाट आर्थिक समुन्नति समेत गर्न सकिनेछ। यस वर्षमा व्यापार व्यवसाय क्षेत्रबाट राम्रो प्रतिफल हासिल गर्न सकिनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। तपाईँले यस वर्षमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको साथसाथै धार्मिक क्रियाकलापहरूमा समेत केन्द्रित बन्न सक्नुहुनेछ। धार्मिक क्रियाकलापहरूमा सहभागी हुने अवसर मिल्नेछ। तपाईँको सम्पूर्ण तरिकाले हेर्दा यस वर्षमा केही उतार चढावका बावजुद पनि तपाईँलाई मानसिक शान्तिको अनुभूति पनि हुनेछ। तपाईँले गर्न खोजेका काम कार्यहरूबाट धेरै सफलता मिल्नेछ। नोकरी गर्ने व्यक्ति हुनुहुन्छ, जागिरे व्यक्ति हुनुहुन्छ भने तपाईँले गरेका काम कार्यबाट तपाईँलाई प्रशंसा प्राप्त हुने, तपाईँले गरेका काम कार्यबाट तपाईँलाई मान सम्मान मिल्ने खालको समय रहनेछ। तपाईँको प्रशंसा पनि बढ्नेछ। राजनीतिक क्षेत्रमा तपाईँ लाग्ने व्यक्ति हुनुहुन्छ भने राजनीतिक क्षेत्रबाट तपाईँको परिचयमा वृद्धि विकास भएर जानेछ। राजनीतिबाट छुट्टै परिचय बनाउन सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यबाट अलिकति सावधान भएर अगाडि बढ्नुपर्नेछ। तपाईँ यस वर्षको अन्त्यतिर तपाईँलाई बौद्धिक खस्किँदै जाने हो कि भन्ने खालको समय रहेको छ। पढाइ लेखाइ क्षेत्रमा यस वर्षको अन्त्यतिर तपाईँलाई त्यति राम्रोसँग प्रतिफल लिन नपाउने भन्ने सम्भावना रहेको छ। त्यसैले गर्दा तपाईँले कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु पर्नेछ। कुनै पनि शैक्षिक क्षेत्रबाट सफलता पाउनु पर्नेछ भने यस वर्षको मध्यतिर अथवा सुरुवाती क्षणहरूमा तपाईँको लागि शुभ रहनेछ। यस वर्षको अन्त्यतिर तपाईँलाई प्रतियोगितात्मक क्षेत्रहरूबाट सफलता पाउनको लागि अलिक कठिनाइ भोग्नुपर्ने, सोचे अनुरूपको प्रतिफल नहुने, पढाइ लेखाइ क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूको लागि भने अलिकति सङ्घर्षमय समय रहनेछ। 2078 साल तपाईँले गर्नुपर्ने काम कार्य पढाइ लेखाइ क्षेत्रमा सामान्यभन्दा पनि अलिक बढी मेहनत गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल हुन सक्नेछ। र तपाईँले कुनै पनि नवीन काम कार्यहरूको आरम्भ गर्दै हुनुहुन्छ भने यस वर्षमा तपाईँले शुभ लाभ अमृत समयमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु होला, जुन हामीले दैनिक रूपमा राशिफल अन्तर्गत बताउँदै आएका छौँ यसै च्यानल मार्फत। तपाईँ यस वर्षमा व्यापार व्यवसाय क्षेत्रमा लाग्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि शुभ रह्यो। आफ्नो राशि अनुसार, आफ्नो जन्मकुण्डली अनुसार जुन क्षेत्रको व्यापार व्यवसायबाट तपाईँलाई शुभ रहन्छ त्यस क्षेत्रको व्यापार व्यवसाय गर्नुभयो भने तपाईँले सोचे अनुरूप प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँ धार्मिक क्रियाकलाप क्षेत्रबाट आफ्नो मनलाई प्रफुल्ल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट राम्रो अर्थोपार्जन गरेर आफूलाई आर्थिक कारोबारको लागि पोख्त बनाउँदै आफ्नो व्यापार व्यवसायबाट आफ्नो आर्थिक क्षेत्रलाई बलियो बनाउँदै जाने खालको समय रहेको छ। 2078 सालमा तपाईँले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्ने छ भने आफ्नो शुभ समयलाई ख्याल गर्दै अगाडि बढ्नु होला। तपाईँले यस वर्षमा जग्गा जमिनको काम कार्यमा लाग्ने व्यक्ति हुनुहुन्छ भने त्यति सोचे अनुसारको प्रतिफल भने पाउन सक्नुहुन्न, तर अन्य क्षेत्रबाट भने राम्रो प्रतिफल रहेको छ। तपाईँलाई यस वर्षमा अलिकति पापिए भन्नाले तपाईँको अलिकति नकारात्मक कुराहरूमा मन जाने हो कि नकारात्मक कामहरू गर्न मन लाग्ने हो कि गरिने हो कि सानो प्रतिफल देखियो, सानो फाइदा देखियो भन्दैमा नकारात्मक कामहरू गरिने हो कि भन्ने खालको देखिएको छ। त्यस क्षेत्रमा भने प्रवेश नगर्नुहोला, त्यसबाट भोलि आफूलाई नै हानि नोक्सानी हुने देखिन्छ। त्यसैले सतर्क रहेर आफ्नो काम कार्यलाई अगाडि बढाउनु होला। तपाईँका शत्रुहरू परास्त भएर जानेछन्। मकर राशिले तपाईँलाई 2078 सालमा सामान्यतया हेर्दा मध्यम खालको रहेको छ। केही हदसम्म तपाईँलाई 7.5 शनिले गर्दा हल्का केही प्रभाव देखिन्छ भने अन्य क्षेत्रबाट तपाईँलाई शुभ रहेको छ। पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि केही हदसम्म
बढी मेहनत गर्नुपर्ने सम्भावना रहेको छ। तपाईँले दैनिक रूपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ, शुभ सायद दैनिक रूपमा चाहिएको छ भने हाम्रो यसै च्यानलबाट आजको राशिफल भन्ने खण्ड प्रस्तुत गर्दै आएका छौँ र त्यसमा गएर तपाईँले सुन्न सक्नुहुन्छ र तपाईँले प्रतिक्रिया जनाउनुहोला। तपाईँले दैनिक रूपमा कुन काम गर्दै हुनुहुन्छ त्यसको लागि शुभ लाभ अमृत समय हामीले यसै राशिफलमा बताउँदै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब लाग्दैछौँ हामी कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 सालमा कुम्भ राशि भएका व्यक्तिको स्थिति सामान्य नै रहनेछ। तपाईँको घरमा शुभ तथा मङ्गल काम कार्यहरूको आरम्भ गर्न सकिनेछ। तपाईँको यस वर्षमा 7.5 शनिको दशा तपाईँको राशिमा रहेको हुँदा तपाईँको कुण्डलीमा यदि शनि निचो छ अथवा शनि राम्रो स्थानमा छैन भने तपाईँले शनिको ग्रहदोष गर्नुपर्नेछ र तपाईँले शनिको पोजिसन राम्रो छ तपाईँको ग्रह गोचर अनुसार, तपाईँको कुण्डली अनुसार भने त्यसबाट तपाईँलाई धेरै राम्रो प्रतिफलहरू तपाईँले सोचेभन्दा धेरै राम्रो हुने सम्भावना पनि देखिएको छ। उच्च पद प्रतिष्ठा पनि मिल्नेछ। तपाईँलाई 7.5 शनिले गर्दा तपाईँको कुण्डलीको आधारमा हानि गर्ने अथवा उच्च पदहरू प्राप्त हुने त्यस्तो रहन्छ र तपाईँलाई यसको प्रभावले गर्दा अलिकति झुट्टा आरोपहरू आउने हो कि तपाईँले नसोचेको कामहरू बिग्रिने हो कि भन्ने खालको सम्भावना रहेको छ। तपाईँलाई बृहस्पति र राहुको त्यति राम्रो प्रभाव देखिएको छैन। यसले गर्दा तपाईँलाई अलिकति पेट सम्बन्धी समस्या, तपाईँलाई टाउको सम्बन्धी समस्या त्यस्तो पनि देखिन सक्छ। सानोतिनो रोग व्याधिहरूले सताउन सक्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई व्यापार व्यवसायबाट राम्रै प्रतिफल मिल्ने देखिन्छ। प्राविधिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सजावटमा लाग्ने व्यक्ति हुनुहुन्छ, फेन्सी व्यापार व्यवसाय गरेको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यसबाट गरेको लगानीले राम्रो प्रतिफल उठाउन सकिनेछ। सेयर बजारतिरबाट पनि तपाईँको राम्रै आम्दानी हुने, सेयर बजार फस्टाउने तरिकाको तपाईँको ग्रह गोचरले साथ दिइरहेको छ। तपाईँलाई सम्पूर्ण दृष्टिले हेर्दा व्यापार व्यवसाय क्षेत्रमा आर्थिक दृष्टि राम्रो रहेको छ। तपाईँको लागि वार्षिक रूपमा हेर्दा साउन, वैशाख र मङ्सिर अनि पुसको महिना शुभ रहेको छ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही दूरी बढ्न सक्छ। साथै पुरानो नयाँ सम्बन्धहरूलाई मनमुटाव आउने हो कि भन्ने खालको समय रहेको छ। अलिकति सोच विचार गरेर माधुर्य बोलीका साथ आफ्ना टाढिएका आफन्तहरूसँग निकट हुन खोज्नुहोला र सम्बन्धमा चिसोपन नआउनको लागि हदैसम्म लचिलो बन्नुपर्ने आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षक शिक्षिका हुनुहुन्छ, तपाईँको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। आफ्नो विवेकको विकास हुँदै जानेछ। तपाईँले पठन पाठन क्षेत्रमा गरेको सानो प्रयासले नै ठुलो प्रतिफल हासिल गर्न सकिनेछ। सानो प्रयासमा नै राम्रो अङ्क ल्याएर उत्तीर्ण हुन सकिने अथवा विजयी हुन सकिने खालको समय पनि रहेको छ। तर जेठ र साउनको महिनामा भने तपाईँले सोचे अनुरूपको प्रतिफल नमिल्ने हो कि भन्ने खालको पनि देखिरहेको छ। त्यसैले जेठ र साउनको महिनामा विशेष गरी अलिकता पढाइमा विशेष फोकस गर्नुहोला। पेसा तथा रोजगारमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले यस वर्षमा सरकारी तथा ठुला सङ्घ संस्थाहरूमा तपाईँले जागिर पाउने अथवा पदोन्नति हुने सम्भावना देखिएको छ। विवादमा नपरेकै जाति हुन्छ, त्यसैले गर्दा कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ भने तपाईँ विवादमा नमिच्नुहोला। विवादबाट टाढै रहेर आफ्नो काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँलाई सम्पूर्ण तरिकाले समयले साथ दिनेछ। बोलीमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। मानसिक चिन्ता र समस्या पनि बढ्न सक्छ। तपाईँलाई अलिकति ग्यास्ट्रिकको समस्या देखिन सक्छ, पेटको समस्या मैले अघि नै पनि भनिसकेँ। तपाईँले अलिकति खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको लागि यस वर्षमा गणेशजीको पूजा आराधना गर्नु, शनिबारको दिनमा व्रत बस्नु, हनुमानजीको उपासना गर्नु आदि काम कार्यहरू गर्नुभयो भने तपाईँलाई केही हदसम्म सफलता मिल्ने, भाग्यमा वृद्धि हुने सम्भावना रहेको हुँदा तपाईँले शनिबारको दिनमा हनुमानको आराधना उपासना गर्नुभयो भने तपाईँलाई शुभ फल मिल्नेछ। र तपाईँले दैनिक रूपमा कुनै पनि काम कार्यहरू आरम्भ गर्दै हुनुहुन्छ, कुनै पनि दिशामा अगाडि बढ्दै हुनुहुन्छ भने हाम्रो यस जिजिटिभी ज्योतिषबाट प्रस्तुत गरिएको आजको राशिफल खण्ड हेर्न नबिर्सिनुहोला, जसमा
शुभ समय अशुभ समय, कुन समयबाट राम्रो छ कुन समय नराम्रो छ, कुन दिशा फर्किएर काम गर्दा राम्रो हुन्छ, दैनिक रूपमा हामीले प्रस्तुत गर्छौँ। दैनिक रूपको लागि त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ र त्यसबाट कुन दिशा फर्किने, के काम गर्ने, कहिलेको लागि राम्रो छ, सम्पूर्ण कुराहरू दैनिक रूपमा हामीले प्रस्तुत गर्ने हुँदा तपाईँले बेलुका 5 बजेपछि हामीले प्रस्तुत गर्छौँ। भोलिपल्टको लागि तपाईँले गएर हेरेर त्यसबाट आफ्नो काम कार्यहरूको सेड्युल बनाएर अगाडि बढ्न सक्नुहुन्छ। अब लागौँ हामी मीन राशितर्फ। Pisces, मीन राशि। मीन राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि 2078 सालको ग्रह गोचर दृष्टिले हेर्दा तपाईँको वर्षभरि नै राहु र शनिको कारणले गर्दा वैदेशिक क्षेत्रका काम कार्यहरूबाट राम्रो सफलता पाउने देखिन्छ। तपाईँले वैदेशिक क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यस वर्ष शुभ रहन्छ। वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी पनि हुनेछ। तर स्वदेशको कमाइले व्यवहार धान्न अलिकति गाह्रो पर्ने हो कि स्वदेशको काम कारबाहीहरू अगाडि नबढ्ने हुन् कि तपाईँले भने जस्तो प्रगति गर्न अलिकति गाह्रो पर्ने हो कि भन्ने खालको सम्भावना रहेको छ। तपाईँलाई यस वर्षमा अकस्मात सफलता मिल्ने कसैको लागि सम्भावना रहेको छ। तपाईँको भाग्य बलियो छ, भाग्यले साथ दिइरहेको छ भने तपाईँलाई त्यो अकस्मात सफलता पनि मिल्न सक्छ। तपाईँको ग्रह गोचरको कुण्डली हेर्दा बृहस्पति र केतुको कारणले गरेका काम कार्यहरू ढिला सुस्ती हुने, अलिकति तपाईँले गरेको काम कार्यमा भनेअनुसारको सफलता नमिल्ने, एक दिनमा हुनुपर्ने काम 2-3 दिन लाग्ने, त्यस्तो खालको सम्भावनाहरू देखिने सम्भावना देखिएको छ। यदि तपाईँको जन्मकुण्डलीमा बृहस्पति उच्च सौग्रीय अथवा मैत्री भएर शुभ स्थानमा बसेको छ भने तपाईँलाई शुभफल मिल्ने सम्भावना पनि उत्तिकै रहन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यस वर्ष आर्थिक पक्ष बलियो नै रहने देखिन्छ। उधारो तथा ऋण तिर्न नसकेकाहरू थिए, तपाईँले पहिलेबाटै उधारो बक्यौता रकमहरू तिर्न बाँकी थियो भने पनि यस वर्षमा आयदर बढ्नाले तपाईँले बक्यौता रकमहरू चुक्ता गर्न सक्नुहुने, तपाईँले सेयर बजारमा लगानी गर्न सक्नुहुने, आफूले अचल सम्पत्ति पनि जोड्न सकिने खालको सम्भावना रहेको छ। तपाईँले प्रविधि क्षेत्रमा गरेको लगानीले राम्रो प्रतिफल पाइन्छ, जस्तो कि तपाईँको ल्यापटप, कम्प्युटर सम्बन्धी क्षेत्रमा, इलेक्ट्रिकल क्षेत्रमा गरेको लगानीहरूबाट राम्रो प्रतिफल हुने सम्भावना रहेको छ। तर तपाईँले वैशाख र असोज महिनामा भने कुनै पनि लगानी नगर्नुहोला। यस महिना तपाईँको लागि अशुभ रहन्छ लगानी गर्नको लागि। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध तपाईँको लागि शुभ नै रहेको मान्नुपर्छ। तपाईँले अलिकति सोच विचार गरेर बोलीमा भने अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ। बोलीको कारणले गर्दा झैझगडा अथवा सामान्य कुराहरूमा पनि तपाईँले विवादको स्थिति सिर्जना हुने, त्यस्तो खालको सम्भावना देखिन्छ। अन्ततः तपाईँको सम्बन्ध सुमधुर नै बन्नेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि यस वर्ष राम्रो सफलता मिल्ने देखिएको छ। कला तथा साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि पनि यस वर्ष अत्यन्त शुभ रहेको छ। पढाइ लेखाइ क्षेत्रको लागि तपाईँले सिक्न खोजेका, गर्न खोजेका काम कार्यहरू सामान्य हिसाबले नै सिक्न सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यबाट राम्रो प्रतिफल पाउँदा मन पनि हर्ष बढ्नेछ। कुनै पनि नयाँ ठाउँमा लगानी गर्ने अवसर मिल्नेछ भने तपाईँले गरेको लगानीबाट राम्रो प्रतिफल मिल्ने हुँदा यस वर्ष तपाईँको लागि शुभ रहनेछ। प्रतिस्पर्धीहरूलाई तपाईँले पछाडि पार्दै आफ्नो पक्षमा निर्णय ल्याउने, आफूले गरेका काम कार्यहरूबाट सफलता प्राप्त हुने र कुनै पनि ठाउँमा नयाँ जागिरको सम्भावना पनि उत्तिकै रहेको छ। तपाईँलाई यस वर्ष अलिकति हड्डी सम्बन्धी, नसा सम्बन्धी समस्या हुने हो कि भन्ने सम्भावना रहेको हुँदा अलिकति सजग रहनुहोला। चोटपटकको सम्भावना पनि देखिन्छ। तपाईँले यस वर्षमा भगवान श्रीकृष्ण लक्ष्मीजीको दर्शन पूजा आराधना गर्नुभयो भने तपाईँको लागि केही हदसम्म सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईँले कुनै पनि काम कार्यहरूलाई दैनिक रूपमा अगाडि बढाउँदै हुनुहुन्छ र कुन समयमा अगाडि बढाउने भन्ने तपाईँको इच्छा रहेको छ भने तपाईँले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानलमा रहेको दैनिक राशिफल हामीले दैनिक रूपमा प्रस्तुत गर्छौँ। त्यसमा गएर कुन समय शुभ, कुन समय अशुभ, आजको दिन कस्तो छ भन्ने कुराहरू जानकारी लिएर काम कार्यमा अगाडि बढ्नुभयो भने दैनिक रूपमा सफलता पनि मिल्दै जानेछ। तपाईँको राशिफलको दिन नराम्रो छ भने पनि तपाईँले त्यस दिनमा कुन समय शुभ छ, त्यो शुभ समयमा गरेको काम कार्यबाट 100% हानि हुने थियो भने 50% कम हुन्छ। त्यस्तो हुनाले तपाईँले दैनिक रूपमा हेर्दै गर्नुहोला र हाम्रो जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो
2078 सालको वार्षिक राशिफल तपाईँलाई कस्तो लाग्यो, तपाईँको यस वर्ष कस्तो रहन्छ, सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूलाई 2078 सालको मङ्गलमय शुभकामना फेरि पनि। र हाम्रो यस जिजिटिभी ज्योतिष च्यानलमा जोडिएर हाम्रो प्रस्तुतिहरू हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामीले यस्तै प्रोग्रामहरू ल्याउँदै गर्छौँ, त्यसको लागि तपाईँले सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। र हाम्रो दैनिक प्रस्तुतिहरू र अन्य मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि ल्याउने जमर्को गर्दैछौँ र तपाईँलाई ज्योतिषीय सामग्री सम्बन्धी खोज खबरहरू पनि हामीले ल्याउँदै गरेका छौँ। प्रत्येक प्रस्तुतिहरू हेर्नुहोला। तपाईँको दैनिक जीवनमा काम लाग्ने वस्तुहरू हाम्रो यस च्यानलमा पाइने हुँदा तपाईँले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जो बिल्कुल फ्री छ, कुनै पनि पैसा लाग्दैन। तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र सँगै बेल आइकन रहेको छ, जसबाट तपाईँले यस च्यानलको मेम्बरसिप अर्थात् तपाईँले बेल आइकन बजाउनु भयो भने हाम्रो यहाँ भिडियो पोस्ट हुने बित्तिकै तपाईँलाई नोटिफिकेसनबाट आउनेछ, जसबाट कुनै पनि भिडियो छुटाउनु पर्दैन र तपाईँले खोजी पनि राख्नु पर्दैन। तपाईँलाई अटोमेटिकल्ली तपाईँलाई नोटिफिकेसनबाट आउँछ। यही जानकारी गराएँ र हाम्रो यस भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब म यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।